वैशाख 10 गते पछि पुनः गृह मन्त्रालयको जिम्मा राष्ट्रिय स्वतन्त्र पार्टीले पाउनेछ भन्दै आज रवि लामी छानेले गरे यस्तो कुरा सार्वजनिक। वैशाख 10 गते हुने निर्वाचन पछि रवि लामी छानेलाई कुनै पनि हालतमा गृह मन्त्रालयको जिम्मा दिनु पर्नेछ भन्दै आज यी शीर्ष नेताले गरे यस्तो कुरा सार्वजनिक। गणतन्त्रका शक्ति नसचिए देश ठूलो दुर्घटनामा जानेछ भन्दै कमल थापा राष्ट्रपतिमा आधा आधा कार्यकाल भने पछि अस्वीकार गरे भन्दै अध्यक्ष माधव कुमार नेपाल, केन्द्र र प्रदेशमा गठबन्धनको सरकार बन्छ भन्दै महामन्त्री गगन कुमार थापा, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको राजनीतिक यात्रा छोटिएको छ भन्दै आज गगन कुमार थापाले दिए यस्तो चेतावनी। उपचारको नाममा पूर्व राष्ट्रपति यादव र पूर्व प्रधानमन्त्री झलनाथ खनालले लिए सरकारी बजेटबाट 2,75,00,000, यसबारे पुरै जानकारी। माधव नेपालले चाहेको भए राष्ट्रपति बन्ने सम्भावना थियो भन्दै गगन कुमार थापा, योगेश भट्टराईको कडा निष्कर्षण पतनको बाटोमा माओवादी केन्द्र रहेको छ, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अब छिट्टै नै पदमुक्त हुनेछन् भन्दै योगेश भट्टराई, माधव नेपालले मलाई राष्ट्रपति बनाउन चाहनु भएन, चाहेको खण्डमा म राष्ट्रपति बन्न सक्ने थिए भन्दै झलनाथ खनाल, जसपा लोसपामा उच्च स्तरीय समेतदारी महन्तलाई उपराष्ट्रपति बनाउने यस्तो निर्णय, फागुन 25 पछि माओवादी केन्द्र सरकारदेखि बाहिर हुने र नेपाली काङ्ग्रेस र नेकपा एमाले सरकार चलाउने छ भन्दै शेरबहादुर देउवा, नेकपा यसबाट निर्वाचित सुम्बुनाथ नगरपालिकाका मेयर विरुद्ध भ्रष्टाचारको मुद्दा यति ठुलो भ्रष्टाचार गरेको खुलासा, नेकपा एमालेलाई धकेलेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हिँड्न खोजेको जोखिमको बाटो भन्दै आज यी शीर्ष नेताले गरे यस्तो कुरा सार्वजनिक। नेकपा एमालेलाई देशी विदेशी शक्तिले चौतर्फी घेराबन्दीमा पारेका छन् भन्दै राजन भट्टराईले गरे यस्तो कुरा सार्वजनिक। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत राष्ट्रपतिको चुनाव पछि मात्र लिने, तर नेपाली काङ्ग्रेसले विश्वासको मत नदिने, यसबारे पुरै जानकारी। प्रधानमन्त्रीले विश्वासको मत लिएपछि मात्रै सरकार निर्माणको चरण सुरु हुनेछ भन्दै उपसभापति खड्काले गरे यस्तो कुरा सार्वजनिक। र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड ओलीसँग डराएपछि पुस 10 को गठबन्धन टुट्यो भन्दै नेपाली काङ्ग्रेसका उपसभापति खड्काले गरे यस्तो कुरा सार्वजनिक। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार। दर्शकबिनहरु सदा जस्तै आज पनि विशेष रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। दर्शकबिनहरु समाचार सुरु गरौँ आजको पहिलो प्रसङ्गबाट। देशभित्र रहेका गणतन्त्रका ठूला शक्तिहरू नसचिएको खण्डमा देश निकै नै ठूलो दुर्घटनामा जाने भन्दै आज कमल थापाले यस्तो कुरा सार्वजनिक गरेका छन्। रापरपा नेपालका अध्यक्ष कमल थापाले ठूला भनिने नेताहरूले गरिरहेको राष्ट्र दोहन र नीतिगत भ्रष्टाचार भएको संलग्नता बारे तीव्र रोष प्रकट गरेका छन्। आइतबार पार्टी आबद्ध जनवर्गीय संगठनको भेलालाई सम्बोधन गर्दै अध्यक्ष कमल थापाले यस्तो कुरा सार्वजनिक गरेका हुन्। आर्थिक सहायताको नाममा पूर्व राष्ट्र प्रमुख र पूर्व प्रधानमन्त्रीहरूले नै नीतिगत भ्रष्टाचारमा लिप्त भएको उनले आरोप समेत लगाएका छन्। पूर्व राष्ट्र प्रमुख र पूर्व प्रधानमन्त्रीहरू नै आर्थिक सहायताको नाममा नीतिगत भ्रष्टाचारमा लिप्त हुनु यो दुर्भाग्यपूर्ण रहेको उनको भनाई समेत रहेको छ। कार्यक्रममा बोल्दै नेता कमल थापाले राजाको मायाले नभई गणतन्त्रको भद्रगोल व्यवस्थाले नै गर्दा जनता गणतन्त्रको विकल्पमा सडकमा आउन बाध्य हुने चेतावनी समेत दिएका छन्। कमल थापाले मुलुकको अहिलेको अवस्था अत्यन्तै नाजुक भएकै कारणले गर्दा अहिले नेपाली नागरिकहरू निकै नै निराश भएको पनि उनले उल्लेख समेत गरेका छन्। उनले गणतन्त्रका शासकहरू भन्नेहरू नसचिए देश ठूलो दुर्घटनामा जाने दावी समेत गरेका छन्। उनले गरिब जनताहरूले सीतामोलका लागि तडपिरहँदा नेताहरूले भने अहिले बर्म लुट गरेको पनि उनले जानकारी गराएका छन्। उनले भने नेपाली जनताहरूले सीतामोलका लागि छटपटी रहेका छन्, ठूला नेताहरूले भने अहिले बर्म लुट गरिरहेका छन्, यो दुर्घटनाको संकेत रहेको उनले जानकारी गराएका छन्। भ्रष्टाचार र संज्ञाताको भाले मुलुक कंगाल भएको भन्दै उनले देशको न्यायपालिका कार्यपालिका र व्यवस्थापालिका नै प्रभावहीन बन्दै गएको टिप्पणी
टिप्पणी समेत गरेका छन्। उनले नेता कार्यकर्ताहरूलाई अब सडक संघर्षको लागि तयारीका लागि निर्देशन दिएका छन्। दर्शकबिनहरू, योगेश भट्टराईले माओवादी केन्द्रलाई कडा रूपमा चेतावनी दिँदै माओवादी केन्द्र पतनको बाटोमा लागेको भन्दै यस्तो कुरा सार्वजनिक गरेका छन्। नेकपा एमालेका सचिव योगेश भट्टराईले माओवादी 2064 सालपछि ओह्रालो लाग्दै पतनको बाटोमा गएको उनले बताएका छन्। त्यस्तै योगेश भट्टराईले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देशमा अस्थिरता निम्ताएको पनि बताएका छन् भने पुस 10 नेपाली काङ्ग्रेसले लात हानेपछि माओवादी केन्द्र नेकपा एमालेको शरणमा आएको स्मरण गर्दै 12 शक्तिको दबावमा पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेसँगको गठबन्धन तोडेको पनि उनले जानकारी गराएका छन्। दर्शकबिनहरू, नेकपा यसबाट निर्वाचित शम्भुनाथ नगरपालिकाका मेयर विरुद्ध भ्रष्टाचारको मुद्दा दर्ता भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सप्तरीका शम्भुनाथ नगरपालिकाका मेयर जितेन्द्र प्रसाद गुप्ता विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीका नेता समेत रहेका गुप्तालाई घुस दिएको प्रमाण भएपछि अख्तियारले मुद्दा दायर गरेको हो। विद्यालय सभाहाल निर्माणको अन्तिम बिल भुक्तानी प्रयोजनका लागि सेवा ग्राहीसँग 1,40,000 रुपैयाँ मागेको पुष्टि भएपछि नगर प्रमुख गुप्ता र इन्जिनियर रामप्रसाद शाह विरुद्ध भ्रष्टाचार मुद्दा विशेष अदालतमा दायर गरेको अख्तियारका प्रवक्ता भोला दाहालले जानकारी दिनुभएको छ। गत माघ 3 अख्तियारले घुस दिएको अवस्थामा इन्जिनियर शाहलाई पक्राउ गरेको थियो भने अनुसन्धानको सिलसिलामा मेहर गुप्ता र इन्जिनियर शाहको मिलेमतोमा पुष्टि भएपछि दुवैजना विरुद्ध भ्रष्टाचार मुद्दा चलाइएको अख्तियारले जानकारी गराएको छ। दर्शकबिनहरू, माधव कुमार नेपालले मलाई राष्ट्रपति बनाउन चाहनु भएन भन्दै आज झलनाथ खनालले माधव कुमार नेपाललाई यस्तो चेतावनी समेत दिएका छन्। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री समेत रहेका झलनाथ खनालले पार्टी अध्यक्ष माधव कुमार नेपालका कारण आफ्नो राष्ट्रपति हुने सम्भावना तुइएको बताएका छन्। अहिले पनि संसदमा वामपन्थीको 136 सिट रहेको छ भने त्यति बेला राष्ट्रपतिमा सबैभन्दा राम्रो सम्भावना एकीकृत समाजवादी पार्टीको रहेको थियो भने वामपन्थी नेताहरू स्वार्थको कारण आफूलाई राष्ट्रपति बनाउन नचाहेको झलनाथ खनालको भनाइ रहेको छ। कुनै पनि वामपन्थी नेतालाई राष्ट्रपति बनाउन चाहँदैनन्थे, केही दिनपछि त्यो पुष्टि हुन्छ एक टेलिभिजन कार्यक्रममा उनले जानकारी गराएका छन्। कार्यक्रममा उनले माधव कुमार नेपाल पार्टीलाई थाहा नदिकन राष्ट्रपतिमा रामचन्द्र पौडेलको प्रस्तापक बसेको आरोप पनि लगाएका छन्। खनालले थपी, म पद प्राप्तिका लागि लबिङ गर्ने मान्छे होइन, मलाई बनाऊ भन्दै हिँड्ने कुरा आएन। पार्टीले मेरो आवश्यकतामा महसुस गरेको भए एउटा कुरा हुन्थ्यो, पार्टी नै नचाहेपछि अरूसँग कुरा गर्नुको औचित्य थिएन। हाम्रो पार्टी अध्यक्ष नै रामचन्द्र पौडेलको प्रस्तापक बसिसक्नु भएको रहेछ, पार्टीलाई थाहा पत्तो भएन। हाम्रो पार्टीले प्रस्ताव गरेको भए म राष्ट्रपति हुने 80% सम्भावना थियो भन्दै उनले दुःख व्यक्त समेत गरेका छन्। त्यस्तै उनले पार्टी अध्यक्ष माधव कुमार नेपाललाई झलनाथ खनालले कडा रूपमा चेतावनी दिँदै पार्टी अध्यक्ष भएर पनि नेपाली जनताहरूको राम्रोसँग काम गर्न नसकेको र पार्टीभित्र पनि राम्रोसँग काम गर्न नसकेको भन्दै माधव कुमार नेपाललाई झलनाथ खनालले गम्भीर आरोप समेत लगाएका छन्। यदि माधव कुमार नेपालले राम्रोसँग काम गरेको भए आज पार्टीको यो अवस्था आउन नपर्ने र सरकार बनाउनको लागि र देश विकास र नेपाली नागरिकहरूको लागि सेवा गर्न भनेर राजनीतिमा आएको मान्छेले आज अरूको भरमा पर्न नपर्ने पनि उनले जिगिर समेत गरेका छन्। दर्शकबिनहरू, जसपा र लोसपामा उच्च स्तरीय समेतदारी भएको छ भने महन्त ठाकुरलाई उपराष्ट्रपति बनाउने निर्णय भएको समाचार बाहिरिएको छ। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव संसद आउने गरी गृह कार्यमा लागेका छन् भने राष्ट्रपतिको निर्वाचनको लागि बनेको 8 गठबन्धनमा उपराष्ट्रपति जनता समाजवादी पार्टीले पाउने समेतदारी बनेको छ। यसअघि माओवादी केन्द्रको भागमा परेको उपराष्ट्रपति पद जसपाका अध्यक्ष यादवकै कारण उनको पार्टीले पाउने भएको हो भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले यादवलाई संसदमा ल्याउनको लागि उपराष्ट्रपति पद जसपालाई दिने सहमति गरेको समाचार बाहिरिएको छ। यादवले उपराष्ट्रपतिमा पार्टीको संसदीय दलका नेता
रामसाई प्रसाद यादवलाई ल्याउने भएका छन् भने यादव 12-2 निर्वाचित सांसद हुन् भने रामसाई यादवलाई उपराष्ट्रपति बनाएपछि रिक्त हुने उक्त क्षेत्र अध्यक्ष यादव आफै चुनावी मैदानमा उत्रिन लागेको समाचार बाहिरिएको छ। पार्टीका अधिकांश नेता कार्यकर्ताहरूले यादवलाई 12 क्षेत्र नम्बर 2 अत्याधिक बहुमतले चुनाव जित्ने अङ्कगणित सुनाएका छन् भने यादव अहिले 12 केन्द्रीय सदस्य रहेका छन्। यो बीचमा मधेस केन्द्रित दल जसपा र लोसपा बीच पार्टी एकताको पनि गृह कार्य चलिरहेको छ। कतिपय नेताहरूले भने दुई दलबीच विगतमा पनि सहकार्य भएकोले पुनः सहकार्यमा जानु पर्नेमा जोड दिएको पनि केही नेताले जानकारी गराएका छन्। लोसपा निकट उच्च स्रोतका अनुसार लोसपाका अध्यक्ष महन्त ठाकुरलाई उपराष्ट्रपति बनाउने र उनको क्षेत्रबाट उपेन्द्र यादवलाई जिताएर सांसदमा ल्याउने सम्मको गृह कार्य भएको छ।